नमस्कार, यहाँलाई यस भिडियोमा स्वागत छ। आज म यहाँलाई CUG सिम प्राप्त गरिसकेपछि त्यसमा के कस्ता सुविधाहरू छन् र त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा संक्षिप्तमा जानकारी गराउने छु। यहाँले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। यस सिममा भोइस कल विथिन CUG मेम्बर एउटा कोड मार्फत बनेको ग्रुप, एउटा विद्यालयको एउटा ग्रुपभित्र भोइस कल चाहिँ अनलिमिटेड हुनेछ भने अर्को चाहिँ मेन डाटा अल टाइम चलाउनको लागि 1 GB डाटा हुनेछ। यो 1 GB डाटा यहाँहरूले विभिन्न एप्सहरू ब्राउजरहरू चलाउन सक्नुहुनेछ। त्यो चाहिँ 1 महिनाभित्रको लागि मात्रै हो। SMS अननेट भन्न साथै त्यही ग्रुपभित्र SMS गर्नको लागि 100 SMS फ्री हुनेछन् र ब्लक SMS अथवा ग्रुप SMS नम्बर अफ मेम्बर्स इन CUG कतिवटा मेम्बर छन् मल्टिप्लाई 3 मल्टिप्लाई 30 टाइम्स यहाँले गर्न सक्नुहुनेछ। अब विशेष गरी थाहा पाउनुपर्ने कुरो विद्यार्थीहरूको लागि बढी आवश्यकता कुरो यो डाटा फर एसेसिङ CHRD भन्ने जुन वेबसाइट छ त्यो वेबसाइट चाहिँ लागि 8 GB डाटा भएको हुनाले त्यो 8 GB डाटाले कसरी प्रयोग गर्ने भन्ने हो। यहाँले वेब ब्राउजरमा गएर www.learningcherd.edu.np गर्नुभयो भने पनि हुनेछ। त्यसो गर्नुभयो भने मिनिस्ट्री अफ एजुकेसन साइन्स एन्ड टेक्नोलोजी खुल्नेछ। यो यहाँहरूले देख्न सक्नुहुनेछ। यसमा चाहिँ दुईवटा भाषाहरू, एउटा नेपाली अर्को चाहिँ अङ्ग्रेजी भाषा देख्न सक्नुहुनेछ। यो कुनै पनि भाषाहरू छनौट गर्न सक्नुहुनेछ र यसभित्र कन्टेन्ट भन्ने चाहिँ एउटै रहनेछन्। यहाँले विभिन्न क्लासमा गएर जस्तो कक्षा 10 मा गएर यहाँले 3वटा विषयहरू इङ्ग्लिस, म्याथमेटिक्स र साइन्सका विषयहरू खोज्न सक्नुहुन्छ। यसभित्र गएर यहाँले विभिन्न पाठहरू साइन्सका विभिन्न पाठहरू फिजिक्स, केमिस्ट्री, बायोलोजी, जियोलोजी कुन च्याप्टरका हुन् त्यही अनुसार चाहिँ यहाँले पाठहरू छनौट गर्न सक्नुहुनेछ। अब त्यसभित्र नि फोर्स, प्रेसर, एनर्जी, हिट, लाइट विभिन्न पाठहरू छन्। फोर्सभित्र पनि गएर यहाँले विभिन्न भिडियोहरू फोर्स ग्राभिटी, ग्राभिटेसनका यी टपिकहरू यहाँले पाउन सक्नुहुनेछ। कक्षा 10 मा अध्ययनरत भाइ बहिनीहरू, विज्ञानको यो कक्षामा म तिमीहरूलाई स्वागत गर्दछु। आजको कक्षा विज्ञान विषयको पहिलो पाठ बल भन्ने पाठको बारेमा म यसैगरी विभिन्न पाठहरूको बारेमा यहाँले भिडियो हेर्न सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ र यहाँ कक्षा अनुसारका विषयवस्तुहरू छनौट गरेर विभिन्न अभ्यासहरू पनि गर्न सक्नुहुनेछ। यसमा चाहिँ जस्तो नेपाली विषयमा यहाँले सुनाइ, बोलाइ, पढाइ, लेखाइ भन्ने विभिन्न छन्। यसमा जस्तो सुनाइमा गएर चाहिँ यहाँले सुन्न पनि सक्नुहुनेछ, सिकाउने खेलहरू। अब यहाँ क्रियाकलाप निर्देशिका पनि छ, सुरु गर्ने कुराहरू छन्। नाच्यो जुरेली कृष्ण प्रसाद पराजुली। अब यसलाई नेक्स्ट गर्दै जानुपर्ने छ। नाच्यो जुरेली जुरेलीले झिम्क्याएको हेरौँ परेली। साना भाइ बहिनीहरूलाई यसरी यो क्रमशः नेक्स्ट गर्दै उसको राम्रो गुण छ पानको झाङमा, लुगा उसको पखेटा आफ्नै आँगमा। यी पाठहरू पढिसकेपछि अभ्यास पनि गराउन सकिनेछ। अभ्यासमा गएर चाहिँ पढेको पाठ अनुसार त्यहाँ विभिन्न खालका शब्दका अर्थहरू तानेर मिल्ने शब्दसँग जोडा मिलाऊ। जस्तो पुच्छर मुनि रातो रङ र टाउकोमा जुरो हुने एक किसिमको चरा भनेको छ। अब कुन चरा हो अहिलेको पाठ हेरेर चाहिँ विद्यार्थी भाइहरूले अभ्यास गर्न सक्नुहुन्छ। अब मैले यसमा कुनै एउटामा राखौँ, अहिले जुरेली राखेँ भने मिल्यो। अब राम्रो देखिन शरीरमा लगाइने धातु आदिबाट बनेको वस्तु, अब मैले यसलाई यहाँ गहनामा राख्नुपर्ने ठाउँमा चाहनामा राखेँ भने के हुन्छ? मिलेन। अब मैले यहाँ अर्को राखेँ गहनामा, मिल्यो। यसरी विद्यार्थी भाइ बहिनीहरूले यसरी अभ्यास पनि गर्न सक्नेछन्। कक्षा अनुसार विभिन्न खालका सामग्रीहरू छनौट गर्न सक्नेछन् र यसमा विद्यार्थी भाइ बहिनीले बुकहरूको पनि पाउन सक्छन्। यसमा बुकहरूको क्लास 5 को माई साइन्स हेल्थ एन्ड फिजिकल एजुकेसन ग्रेड 5 को बुक यहाँले यसरी हेर्न सक्नुहुनेछ। विभिन्न च्याप्टरहरू त्यससँग रिलेटेड सबै बुकहरू चाहिँ यहाँले यसैबाट पनि खोज्न हेर्न सक्नुहुनेछ। अब यसमा इङ्ग्लिसमा गर्ने बुक भन्ने हुन्छ, पुस्तक भटामा बुक भन्ने हुन्छ। यहाँ सबै इङ्ग्लिसमा आउने गर्छन्। यसरी यहाँले यस वेबसाइटमा गएर चाहिँ लर्निङ
www.chhrd.edu.np मा गएर आफ्नो क्लास अनुसार आफ्नो कुन क्लासमा हो त्यसो कुन बुकको बारेमा हामी लर्निङ गर्दैछौँ त्यही अनुसार चाहिँ हामी हेर्न सक्छौँ। विशेष गरी चाहिँ इङ्ग्लिस म्याथ साइन्सका बुकहरू चाहिँ हामी एभाइलेबल भएको देख्नेछौँ। प्रत्येक कक्षामा चाहिँ इङ्ग्लिस म्याथ साइन्सको बुकहरू चाहिँ एभाइलेबल भएको देख्न सक्नुहुनेछ। यसरी यहाँले यस भिडियोलाई हेरेर चाहिँ CUG सिम मार्फत प्राप्त गरेको 8 GB डाटाहरूलाई चाहिँ यहाँले म्याक्सिमम उपयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। धन्यवाद।